Okay, so we have Dakshina, Kalpana, Dawa, Vijay, Pragya, Pranita, Priya, Saurabh, Sudeep, and Tripura. Okay, by the way, thank you for the wishes, right? Teachers Day wishes lagi, everyone. So we'll continue today's class with the D and F block elements, right? So it's not basically today we'll study about the formation of colored ions, catalytic property, etc., etc. Right? Is the screen is visible? Sound is audible? Yes, sir. Okay, then we'll start, right? So the formation of color compounds, right? Color ions by the transition elements. ल So किन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ it is due to the excitation of electrons from lower energy d orbitals to the higher energy d orbital. So normally के हुन्छ भन्दाखेरि चाहिँ अब यो नेक्स्ट च्याप्टरमा हुन्छ क्रिस्टल फिल्ड थ्योरीमा हुन्छ d orbital पाँचवटा हुन्छ नि हाम्रोमा हैन dxy dyz dzx dx² y² र dz². पाँचवटा अर्बिटल हुन्छ d भित्र है त्यो पाँचवटा अर्बिटल चाहिँ नर्मली यो क्रिस्टल फिल्ड थ्योरीले भन्छ जब लिगेन्ड्सहरु एप्रोच हुन्छ नि त्यतिबेला इट इज प्रेजेन्ट इन्टु टु ग्रुप ल जब ओक्टाहेड्रल कम्प्लेक्स बनाउँछ ओक्टाहेड्रल भनेको वरिपरि 6 वटा भएको है ओक्टाहेड्रलमा सो त्यो खालको कम्प्लेक्स हुन्छ त्यतिबेला इट इज स्प्लिट इन्टु टु ग्रुप है र T2G र EG भन्छ अब अलिकति T2G र EG ग्रुपमा स्प्लिट हुन्छ सो T2G भनेको चाहिँ को आउँछ T2G मा चाहिँ T2G मा आउँछ dxy dxz र dyz आउँछ यो चाहिँ T2G मा हुन्छ र EG मा चाहिँ हुन्छ dx² y² र dz². ओके यो चाहिँ EG लेभल भन्छ अब के हुन्छ भन्दाखेरि चाहिँ डी व्हाट इज द ट्रान्जिसन एलिमेन्ट्स ट्रान्जिसन एलिमेन्टको बाइ डेफिनेसनले भन्छ व्हिच हैज इनकम्प्लिटली फिल्ड d orbital in its ground state or any of the excited state. ल अस्ति स्टेटमेन्ट लेखेको चाहिँ so transition element means it is elements which have incompletely filled भनेको d orbital completely filled हुँदैन in its ground state or any of the excited state मा है ल सपोज हामीले D1 कन्फिगरेसन लियो D1 कन्फिगरेसन लियो है स्क्यान्डियम स्क्यान्डियम 2+ को D1 हुन्छ कन्फिगरेसन है सो D1 भनेको d अर्बिटलमा यहाँनिर एउटा इलेक्ट्रोन छ ल सो यो चाहिँ D1 कन्फिगरेसन सो D1 हुँदा के हुन्छ सो जब लिगेन्ड एप्रोच हुन्छ लिगेन्डमा भन्नुको मतलब त्यसमा कोर्डिनेसन कम्प्लेक्समा इट कुड बी वाटर कार्बोनाइल थुप्रो ग्रुप्सहरु छ जब एप्रोच हुन्छ त्यतिबेला यो d अर्बिटल भनेको डिजेनरेट अर्बिटल हो नि त डिजेनरेट भनेको दे हैव द सेम एनर्जी है जस्तै p अर्बिटल पनि डिजेनरेट अर्बिटल हो नि त px py pz है त्यही कारणले भर्दाखेरि हामीले पहिला सिंगली भर्छ त्यहाँदेखि मात्रै पेयरिङ भर्छ नि त किन डिजेनरेट अर्बिटलमा रुलै त्यही छ फर्स्ट सिंगली देन पेयर विथ अपोजिट स्पिन छ ह तर के हुन्छ जब लिगेन्ड एप्रोच हुन्छ नि त्यतिबेला चाहिँ यो d अर्बिटल स्प्लिट इन्टु टु ग्रुप दुईटा ग्रुपमा बाँटिन्छ है र तल्लो जुन चाहिँ छ तीनटालाई चाहिँ भन्छ T2G ग्रुप यसलाई के भन्छ रे T2G ग्रुप भन्छ र माथिकोलाई EG ग्रुप भन्छ सो T2G ग्रुप र EG ग्रुपमा भन्छ त्यो T2G मा को आयो dxy dxz र dyz हुन्छ र EG मा हुन्छ dx² y² र dz². भयो सब सो यो एउटा इलेक्ट्रोन छ भने obviously तल्लो लो एनर्जी अर्बिटल फिल्ड भएर मात्रै माथिल्लो एनर्जी अर्बिटल फिल्ड हुन्छ भनेपछि यो तल जान्छ इलेक्ट्रोन यहाँ देखि नि हैन ओके र जब यसमा चाहिँ व्हाइट लाइट पर्छ नि व्हाइट लाइट पर्दाखेरि चाहिँ के हुन्छ इट एब्जर्ब सर्टेन फ्रिक्वेन्सी है अथवा वेभलेन्थ एब्जर्ब गरेर चाहिँ यो इलेक्ट्रोन चाहिँ जम्प गरेर माथिल्लो लेभलमा जान्छ ल सो माथिल्लो लेभलमा यु क्यान सी हियर माथि पुग्यो है त्यो तल्लो देखि सो लोअर d अर्बिटल देखि अप्पर d अथवा T2G देखि EG लेभलमा जब जम्प गरेर जान्छ नि त्यतिबेला चाहिँ के हुन्छ इट एब्जर्ब्स सम एनर्जी फ्रिक्वेन्सी अफ लाइट है त्यो लाइट चाहिँ एक्ज्याक्टली भिजिबल रेन्जमा पर्छ ल र जुन चाहिँ एब्जर्ब गर्छ त्यो देख्दैन हामीले कलर जुन चाहिँ करस्पोन्डिङ कलर टु द दैट इज एब्जर्ब भन्छ त्यो चाहिँ हामीले देख्छ ल अस्ति मैले देखाएको थिएँ नि कम्प्लिमेन्ट्री कलर भन्छ कम्प्लिमेन्ट्री कलर टु दैट अफ
एब्जर्भ सपोज उसले रेड कलर एब्जर्भ गर्यो भने हामीले रेड देख्दैन अरू कुनै देख्छ ल रिमेन व्हाइट कलरमा रेड मात्रै मिसिङ भयो भने अरू जुन चाहिँ कलर मिक्स भएर एउटा कलर बनिन्छ वी कल इट कम्प्लिमेन्ट्री कलर त्यो चाहिँ हामी देख्छ सो वाइ ट्रान्जिसन एलिमेन्ट्स आयन्स आर कलर्ड भन्यो भने चाहिँ इन एक्वा सोल्युसन है नर्मली एक्वा सोल्युसनतिर कुरा आउँछ है वाइ ट्रान्जिसन एलिमेन्ट्स आर कलर्ड भन्यो भने चाहिँ बिकज अफ डिडी ट्रान्जिसन भनेर लेख्दा हुन्छ ड्यू टु डिडी ट्रान्जिसन है TIO and transition of electrons okay due to DD transition of electrons okay during which यहाँ त्यही भनेछ the energy of excitation correspond to the frequency of the light absorbed so due to DD transition in which it absorbs the frequency from the visible range त्यसले गर्दाखेरि चाहिँ हामीले कलर देखेको ओके आइबस्छ यो रिजनिङतिर वाइ ट्रान्जिसन एलिमेन्ट कम्प्लेक्स आर कलर्ड why ions are colored in solution are colored त्यस्तो प्रकारले the answer is quite simple due to DD transition of electron and the energy of absorption corresponds to the visible range okay किन visible range मा परेन भने फेरि कलर देख्दैन नि त हामीले okay next is formation of complex compounds है so why transition forms complex compound भन्यो भने चाहिँ यहाँ भनेछ due to comparatively smaller size of the metal ions and their high ionic charges and the availability of d orbitals for bond formation यो तीनटा कारणले गर्दाखेरि चाहिँ they forms a complex compound यो complex compound हो ल नेक्स्ट च्याप्टरमा पढ्छ यसमा यहाँनिर हेर कोबाल्ट इज द सेन्ट्रल एटम यहाँ छ है यसमा आइरन इज द सेन्ट्रल एटम छ सो कम्प्लेक्स कम्पाउन्ड्सहरु बनाउँछ ट्रान्जिसन एलिमेन्ट्सले तीनटा रिजन बताएको छ ड्यू टु कम्पेरेटिभली स्मल साइज अफ मेटल आयनको साइज निकै सानो हुन्छ र हाई आयनिक चार्जेसहरु हुन्छ हाई आयनिक चार्जेसमा यहाँ देखियो नि यहाँ मुनिपट्टि हेर त +3 +4 +5 +7 हरु +6 +7 हरु छ हैन चार्जेसहरु सो हाई आयनिक चार्जेस पनि बन्नु सक्छ and the availability of d orbital for bond formation so यो तीनटा कारणले गर्दाखेरि चाहिँ they form complexes भयो त्यस्तै प्रकार next is catalytic property so many of the transition elements act as a catalyst why भन्यो भने due to their ability to adopt multiple oxidation state and form complexes यो कारणले गर्दा ल so यो एलिमेन्ट्सहरुले चाहिँ transition elements has a catalytic property किन भन्दाखेरि because they can adopt multiple oxidation state है स्क्यान्डियमको मात्रै एउटा +3 छ ओके यो छोडेर अरु सबैको हेर यता दुईटा कपर पनि +1 +2 छ है निकल पनि के छ +2 +3 +4 सो इट मल्टिपल अक्सिडेसन स्टेटमा यिनीहरु एक्जिस्ट गर्नु सक्छ त्यसले गर्दाखेरि चाहिँ दे क्यान एक्ट एज अ क्याटलिस्ट मात्रै हुन्छ नि त यस्तो क्याटलिस्ट भएन जब यसको अक्सिडेसन स्टेट कति हुन्छ जब क्याटलिस्ट आएर बस्छ यो सरफेसमा हैन त्यतिबेला उसले अक्सिडेसन स्टेट किन योसँग बाइन्ड गर्नु पर्यो नि त जब बाइन्डिङ हुन्छ त्यतिबेला अक्सिडेसन स्टेट चेन्ज हुन्छ र बाइन्ड गरेर जब प्रडक्ट बनिन्छ प्रडक्टलाई फेरि एफिनिटी हुँदैन यो प्रडक्ट फेरि यहाँबाट निस्केर जान्छ सो गर्दाखेरि त्यो अक्सिजन स्टेट उसले चेन्ज गरिबस्नु पर्छ त्यसले गर्दाखेरि चाहिँ इट हैज मल्टिपल अक्सिजन स्टेट गर्ने क्षमता छ त्यसले गर्दा इट क्यान शो अ क्याटालिटिक प्रपर्टी अर्को छ फर्मेसन अफ इन्टरस्टिशियल कम्पाउन्ड्स है interstitial compounds भनेको के हो interstitial compounds are those which are formed when smaller atoms like hydrogen carbon nitrogen are trapped inside the crystal lattice of the metal है जस्तै example TiC okay र Mn4n nitrogen यहाँनिर छ सो यिनीहरु सो त्यस्तै प्रकारले अर्को प्रपर्टी ट्रान्जिसन एलिमेन्टको छ दे अल्सो फर्म इन्टरस्टिशियल कम्पाउन्ड्स बनाउँछ ओके अब यसमा किन बनाउँछ त्यो त एक्सप्लेन गरेको छैन बट नर्मली बनाउँछ र एक्जाम्पल दिएको छ TiC हरु छ है त्यस्तै प्रकारले एलोय फर्मेसन ट्रान्जिसन एलिमेन्ट्सले एलोय पनि बनाउँछ है
र एलोयको लागि के चाहिन्छ भन्दा एलोय व्हाट इज एलोय एलोय इज अ होमोजेनियस solid solution homogeneous solid solution in which atoms of one metal are distributed randomly amongst the atoms of the other. So because of smaller radii and other characteristic of transition metals, alloy is readily formed. Okay, so due to small radii र अरु characteristic मा अब जस्तै dd transition केहरू छ. So Similar. yes, Similar or smaller? smaller हो होइन एकछिन एलोय फर्मेसन अफ सिमिलरै हो सिमिलर भन्नुको मतलब चाहिँ यो उयसमा आउँछ नि के भन्छ यो ल्यान्थोनेट कन्ट्राक्सनमा यो गरेको छ नि नेक्स्ट डायग्राममा छ आई विल जस्ट चेक इट ल सिमिलर रेडियाई नै छ यहाँ सिमिलर रेडियाई त्यही भन्दैछ नि अब यसलाई यहाँ हेर ल यो छ नि यो डायग्राममा अस्ति हामीले पढेको ल्यान्थोनाइटमा सो यो र यो मिक्स हुन सक्छ नि बिकज दे हेभ अ सिमिलर रेडियाई ओके एन्ड एलोयको लागि एउटा रुल पनि छ नि यहाँनिर हेर तल्लो लाइनमा छ एलोय हुनुको लागि चाहिँ रेडियाई चाहिँ कति हुनुपर्छ भन्दाखेरि 10% मात्रै हुनु 15% प्लस माइनस सो प्लस माइनस 15% हुनु पर्यो सो एउटाको जति साइज छ नि त्यसको प्लस 15% कि हाई हुनु पर्यो कि लो हुनु पर्यो या अथवा त्यही बिचमा आउनु पर्यो ओके 15% भन्दा ज्यादा चाहिँ ठुलो या 15% भन्दा ज्यादा सानो हुनु भएन कि 1% 2% इट्स ओके ठुलो सानो सो सिमिलर खालके यिनीहरूको रेडियाई छ भने चाहिँ दे क्यान मिक्स टुगेदर एन्ड फर्म अ एलोय ल सो प्लस माइनस 15% चाहिँ हुनु पर्यो एलोय बनिनुको लागि जब दुईटा एलिमेन्ट मिक्स गर्दैछ भने एउटा एलिमेन्ट र अर्को एलिमेन्ट रेडियस कम्पेयर गर्दाखेरि चाहिँ इट शुड नट बी लार्जर देन 15% देन दे क्यान फर्म एलोय okay so due to similar radii so they form a alloy अर्को छ इनर ट्रान्जिसन एलिमेन्ट्स है इनर ट्रान्जिसन एलिमेन्ट्स भनेको चाहिँ यो चाहिँ अब हामीले भन्छ एफ ब्लकमा दुईटा छ है एउटा छ ल्यान्थेनोइड छ अर्को छ एक्टिनोइड छ ओके सो ल्यान्थेनोइड्समा को आउँछ भन्दाखेरि यो सिरिजहरु चाहिँ याद गर्नु है अब ल्यान्थेनियम भइगयो 57 त्यहाँदेखि सिरियम पारासोडियम निबिडियम है यिनीहरू छ यूरोपियम ग्यालेडियम टेरिबियम इटेपिसियम होलोबियम ल्युटिनियम ओके ल्यान्थेनोइड्स भइगयो ल्यान्थेनियम त रिमेनिङलाई ल्यान्थेनोइड्स भन्छ ल्यान्थेनियम भइगयो हैन ल्यान्थेनोइड्स भयो र यो रहेकोहरुलाई चाहिँ ल्यान्थेनोइड्स भन्छ ल एलएन ल्यान्थेनियमको जति पनि पछाडी छ त्यसलाई ल्यान्थेनोइड्स भन्छ एलएन भन्छ त एलएनमा ल्यान्थेनोइड पनि इन्क्लुड गर्दा हुन्छ यिनीहरुको इलेक्ट्रोनिक कन्फिगरेसन छ र यसमा अलिअलि एउटा एक दुईवटामा चाहिँ यहाँ डी आएको छ याद र +3 अक्सिजन स्टेटमा चाहिँ सबैको यो छ F0 F1 F2 F3 छ ओके सो ल्यान्थेनोइडमा सबसे इम्पोर्टेन्ट चाहिँ छ ल्यान्थेनोइड कन्ट्र्याक्सन जो अस्तिमा हामी पढ्यो यसमा पनि फेरि छ ल्यान्थेनोइड कन्ट्र्याक्सन सो व्हाट इज ल्यान्थेनोइड कन्ट्र्याक्सन भन्दाखेरि द फिलिङ अफ 4f ऑर्बिटल्स बिफोर 5d results in a regular decrease in atomic radii called lanthanide contraction अस्तिम गर्यो what is its consequence भन्दाखेरि the net result of lanthanide contraction is that the second and third d series e series हैन d series exhibits similar radii and have a similar physical and chemical properties much more than expected on the basis of family relationship so family relationship मा त they have a similar properties है तर त्यो जति हुनु पर्ने त्यो भन्दा पनि बेसी सिमिलर हुन्छ सो त्यसलाई भन्छ ल्यान्थेनोइड that is the consequence of lanthanide contraction है सो lanthanide contraction भनेको चाहिँ यो हैन है यो चाहिँ यो जुन चाहिँ ग्राफ चाहिँ consequence of lanthanide contraction हो जुन चाहिँ ल्यान्थेनोइड्स मा जब यो कति सो 5d ओके यो 5 यहाँ छ 5d आउनु भन्दाखेरि अगाडि चाहिँ
This is your 5D no, this is 3D हो, यो 4D सिरिज हो, यो 5D. सो 5D आउनुभन्दा अगाडि 4F जुन चाहिँ छ नि ल्यान्थेनोइडको डल्लै सिरिज, त्यहाँ इलेक्ट्रोन हाल्दा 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 लेफ्ट टु राइट जाँदा साइज निकै सानो भइसकेको हुन्छ र माथि ल्यान्थेनम आइपुग्दाखेरि चाहिँ हाफ पनि आइपुग्दाखेरि चाहिँ निकै सानो भएको हुन्छ. अर्को चाहिँ एउटा मिस मेटल भने ल. सो एलोय अफ ल्यान्थेनोइड metal जसमा ल्यान्थेनोइड मेटलको कन्ट्रिब्युसन इज अराउन्ड 95% र आइरनको चाहिँ अराउन्ड 5% छ र ट्रेसेस अफ सल्फर कार्बन है क्याल्सियम एन्ड एल्युमिनियम छ र जुन चाहिँ यसको एलोय बनिन्छ त्यसलाई चाहिँ भन्छ मिस मेटल ओके एमई स्पेलिङ हेर METTAL चाहिँ मेटल. त्यस्तै प्रकारले इक्जाम्पलमा हेऱ्यो भने म्याग्नेसियम बेस्ड एलोय इज युज टु प्रोड्युस bullets, shells and lighter flames. Next comes the actinoids. Actinoids में हेऱ्यो भने यहाँनिर the elements we have is 89 देखि सुरु भयो. actinium, thorium, protactinium, है युरानियम, नेप्च्युनियम, प्लुटोनियम, अमेरिसिनियम, सिरियम कोही जग्गाको नाममा भयो. आइन्स्टाइनको लागि आइन्स्टाइनियम भयो है. 100 को लागि फेरिनियम भयो. मेन्डेलिनियम भयो. ओके मेन्डेलिफ नोबेलको अल्फ्रेड नोबेलको नाममा है नोबेलियम भयो. लोरेन्सियमको नाम लोरेन्सियम भयो. त्यसरी नाम दिएको छ. त्यस्तै प्रकारले यहाँनिर एक्टिनोइड कन्ट्र्याक्सन पनि छ. I'm going to show this one. The properties of lanthanoids and actinoids ल. So properties of comparison गरेको छ यहाँनिर हेर. So lanthanoids र actinoids मा, so lanthanoids मा +3 oxygen state is the most common along with +2 and +4 ल. जबकि actinoids हेऱ्यो भने actinoids shows higher oxidation state such as +4, +5, +6 and +7 actinoids मा है. They are more reactive. Number 2 point मा छ except promethium they are non radioactive है. जबकि actinoids मा they all are radioactive. अर्को छ magnetic properties मा magnetic property of the lanthanoids are less complex than actinoids. जबकि magnetic properties of the actinoids are more complex than that of lanthanoids. एक दुईवटा क्वेसन आन्सर हेरौँ ल यहाँनिर. यसमा नपढ्ने कुरा चाहिँ त्यही चाहिँ पोटासियम परम्याग्नेट र पोटासियम डाइक्रोमेट को चाहिँ पढ्नु पर्दैन. सो व्हाट इज डी ब्लक एलिमेन्ट है. द्याट मिन्स जसमा प्रोग्रेसिभ फिल्ड डी अर्बिटलमा इलेक्ट्रोन जान्छ भने लास्ट इलेक्ट्रोन गोज टु डी अर्बिटल देन इट इज अ डी ब्लक एलिमेन्ट. ओके नेक्स्ट इज जनरल कन्फिगरेसन अफ डी ब्लक एलिमेन्ट. अस्ति हामीले गरिहाल्यो. द्याट्स n-1 d देखि लिएर 1 देखि लिएर 10 मा हुन्छ र s इलेक्ट्रोनिक कन्फिगरेसन हेऱ्यो भने n-1 d 1 to 10 n चाहिँ लिएर कति हुन्छ n 1 to 2 हुन्छ ल. सो यहाँ क्वेसन थियो why scandium 3+ is colorless है. सो स्क्यान्डियम 3+ किन कलरलेस हुन्छ भने है अघि जब भन्दै थियो हामीले अल ट्रान्जिसन एलिमेन्ट्स आर कलर्ड है. स्क्यान्डियम पनि हुन्छ. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सो स्क्यान्डियम इफ यु सी स्क्यान्डियम है एटमिक नम्बर 21 इलेक्ट्रोन कन्फिगरेसन हेऱ्यो भने हाम्रो हुन्छ 3d1 4s2 हुन्छ नि त. बुझ्यो. सो स्क्यान्डियम प्लस गर्यो भने के हुन्छ स्क्यान्डियम 3+ गर्यो भने सबै इलेक्ट्रोन निस्क्यो नि त. सो गर्दाखेरि हुन्छ 3d0 हुन्छ 4s पनि 0 हुन्छ. भयो. अब कलर हुन्छ ड्यू टु dd ट्रान्जिसन. सो dd ट्रान्जिसन सो माथि ओके माथि दुईटा तल तीनटा. सो तलको लागि हामीले भन्यो T2G र माथिको भन्यो EG है. बुझ्यो. सो तलबाट यो एनर्जी भयो. सो तलबाट माथि जम्प गर्दाखेरि चाहिँ जुन चाहिँ एनर्जी एब्जर्ब गर्छ त्यो चाहिँ भिजिबल रेन्जमा हुन्छ. अब यसमा चाहिँ के प्रब्लम भयो भन्दा इलेक्ट्रोनै छैन नि त. डी डज नट ह्याभ इलेक्ट्रोनै छैन भनेपछि चाहिँ अब यसले के गर्नु सकेन
इलेक्ट्रोन ट्रान्जिसन हुँदैन नि त ओके सो ड्यू टु नन अवेलेबिलिटी अफ d orbitals it cannot undergo dd transition therefore the compound is colorless बुझ्यो यसमा चाहिँ सो नन अवेलेबिलिटी अफ d orbital त्यस्तै हुन्छ त्यसै प्रकारले कपर सपोज कपर 2 प्लस पनि कलरलेस हुन्छ भने कपर 2 प्लस हैन सरी जिंक 2 प्लस पनि कलरलेस हुन्छ भने यो ट्रान्जिसन एलिमेन्ट होइन हुनु चाहिँ तर यो पनि कलरलेस भन्यो भने यसमा पनि सेम हुन्छ यसमा चाहिँ के हुन्छ भने इफ यु सी इट जिंकको हो तिम्रो 3d10 4s 2 हुन्छ त दुईटा इलेक्ट्रोन निकालिसक्यो भने चाहिँ 0 हुन्छ 3d10 भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै इलेक्ट्रोन भोरी हुन्छ नि त ओके सो अल आर फिल्ड यहाँ माथि पनि चारटा फिल्ड हुन्छ यहाँ तल पनि अल आर d10 हो नि त फिल्ड भयो सो फिल्ड भएपछि तलको इलेक्ट्रोन कहाँ जाने माथि गएर जग्गा छैन नि त बस्ने जग्गै हुँदैन नि त ओके सो बस्ने जग्गै हुँदैन भनेपछि यसमा पनि ट्रान्जिसन हुनु सक्दैन यु क्यान सी इन पेज नम्बर किताबमा पनि छ पेज नम्बर 242 मा छ ओके पेज नम्बर 242 मा छ ल देयर इज क्वेशन नम्बर 18 छ क्वेशन नम्बर 8 क्वेशन नम्बर 8.18 8.18 मा हेर्नु त 8.18 predict which of the following will be colored in aqueous solution भनेर भनेको छ predict which of the following will be colored in aqueous solution जस्तै टाइटेनियम प्लस 3 प्लस छ टाइटेनियम 3 प्लस कलर हुन्छ कि हुँदैन हौ anybody titanium atomic number 22 हुन्छ होला सर so it's a d 3d एकछिन ल पहिला टाइटेनियम को गर्नु पर्यो जहिले पनि पहिला न्यूट्रल एटम को गर्नु ल 22 भनेपछि तिम्रो हुन्छ 4s2 3d 18 भयो 19 20 21 22 भयो हैन 22 भनेपछि 3d1 हुन्छ तीनटा इलेक्ट्रोन निकाल्दा सो d1 भनेपछि d मा एउटा इलेक्ट्रोन छ हैन सो भनेपछि इट क्यान शो कलर त्यस्तै प्रकार नेक्स्ट दिएको छ इट्स भेनेडियम 3 प्लस को हुन्छ कि हुँदैन सोधेको छ सो इट्स कलर्ड ओके कलर्ड हुन्छ सो भेनेडियम यो एटमिक नम्बर इज 23 सो भेनेडियम 3 प्लस सो 23 भनेपछि याद गर्नु है 4s2 3d 3 हुन्छ ल 18 भयो 19 20 21 20 23 सो भेनेडियम 3 प्लस भनेपछि तिम्रो हुन्छ 3d2 सो d मा इलेक्ट्रोन छ नि त सो त्यसले गर्दा यो कलर्ड हुन्छ त्यहाँबाट नेक्स्ट आयो कपर प्लस रहेछ नेक्स्ट इज कपर प्लस सो कपर भनेपछि 29 हैन कपर इज 29 सो 29 भनेपछि हुन्छ हाम्रो 4s कपरमा 1 हुन्छ है 3d10 हुन्छ ओके mn2 प्लस कलर हुन्छ कि हुँदैन mn मैग्निज इज 25 सो इट्स 4s2 3d5 सो 2 प्लस निकाल्यो भने चाहिँ इट्स 3d5 3d5 सो 3d5 छ भने कलर हुन्छ कि हुँदैन d5 भनेपछि तिम्रो यस्तो भयो नि त हैन यहाँ दुईटा यहाँ तीनटा हो सो 1 2 3 भयो है अब 4 5 जाइम बसे पनि हुन्छ कोही बेला तल बस्छ कोही बेला माथि बस्छ ल ओके त्यो केस हेरी हुन्छ त्यो नेक्स्ट च्याप्टरमा पढ्छ 4 5 कहाँ जान्छ सपोज 4 5 यहाँ गयो भने पनि केही छैन प्रब्लम छैन माथि खाली जग्गा छ नि त हैन सो तल इलेक्ट्रोन छ सो यो इलेक्ट्रोन यहाँ जानु सक्छ ओके सो गर्दाखेरि यो पनि कलर्ड हुन्छ ल माथि चाहिँ एटलिस्ट खाली जग्गा चाहियो र तल्लो लाइनमा चाहिँ इलेक्ट्रोन हुनु पर्यो त्यति नै हेर्नु पर्यो